आज हामी 3 बराबर 4 प्रमाणित गर्न सकिन्छ भन्ने कुरालाई यहाँ देखाउन गइरहेका छौँ के यस सम्भव छ त हेरौँ। -12 बराबर -12 यो युनिभर्सल ट्रुथ कुरा हो। त्यस्तै गरेर यसलाई 9 - 21 र 16 - 28 पनि लेख्न सक्छौँ, किनभने 21 मा 9 घटाउँदा र 28 मा 16 घटाउँदा पनि -12 नै आउँछ। त्यस्तै गरेर 9 लाई 3 स्क्वायर र 21 लाई 3 × 7 पनि लेख्न सक्छौँ भने त्यस्तै गरेर 16 लाई 4 स्क्वायर र 28 लाई 4 × 7 पनि लेख्न सक्छौँ। साथै 2/2 ले 3 × 7 लाई मल्टिप्लाई गर्न सक्छौँ भने त्यस्तै गरेर 4 × 7 लाई पनि 2/2 ले मल्टिप्लाई गर्न सक्छौँ, किनभने 2 र 2 काट्दाखेरि 1 हुन्छ र 1 ले जतिसुकैले मल्टिप्लाई गरे पनि त्यही आउँछ। 3 × 7 × 2/2 लाई हामीले 2 × 3 × 7/2 लेख्न सक्छौँ, किनभने यो 2/2 को अंशलाई अगाडि र हरलाई 7 को मुनि लगेको मात्रै हो। त्यस्तै गरेर 4 × 7 × 2/2 लाई पनि हामी 2 × 4 × 7/2 पनि लेख्न सक्छौँ। अब दुवैतर्फ 7/2 होल स्क्वायर जोडौँ। हामीलाई आवश्यक नपरेमा यसलाई काट्न पनि सकिन्छ, त्यसैले यसलाई हामी जोड्न पनि सक्छौँ। a स्क्वायर माइनस ट्वाइस ab प्लस b स्क्वायर को फर्मुला अनुसार अब हाम्रो यहाँ 3 - 7/2 होल स्क्वायर इक्वल टु 4 - 7/2 होल स्क्वायर हुन आउँछ। अब दुवैतर्फ स्क्वायर हटाउँ। अब 7/2 माइनस भएकोले यसलाई हामी काट्न सक्छौँ। यसरी हाम्रो 3 बराबर 4 प्रमाणित हुन्छ। अब यसलाई प्रष्ट पार्नको लागि व्हाइट बोर्डमा पनि एकचोटि हेरौँ। -12 बराबर -12 यो ध्रुव सत्य कुरा हो। यसले हामीले 21 - 9 र 28 - 16 पनि लेख्न सक्छौँ, किनभने 21 मा 9 घटाउँदा पनि -12 आउँछ भने 28 मा 16 घटाउँदा पनि -12 आउँछ। 9 लाई हामी 3 को वर्ग र 21 लाई 3 × 7 गर्न सक्छौँ। त्यस्तै गरेर 16 को वर्ग 4 हो भने 28 लाई पनि 4 × 7 गर्न सक्छौँ। अब हामी 7 लाई 2/2 ले मल्टिप्लाई गर्छौँ, किनभने 2 र 2 लाई काट्दाखेरि 1 आउँछ। 1 ले जतिसुकैले मल्टिप्लाई गरे पनि 1 नै आउँछ। त्यस्तै गरेर 7 × 4 लाई पनि हामी 2 र 2 ले मल्टिप्लाई गर्छौँ। हामी यो 2 लाई 3 × 7 को अगाडि राख्न ल्याउन सक्छौँ भने त्यसपछि अनि 7 लाई माथि राखेर हरको 2 लाई 7 को मुनि राख्न सक्छौँ, किनभने हामी यहाँ 2 र 2 काट्दाखेरि पहिलेकै अवस्थामा आउँछ। चार × 7 मा पनि यो 2 अंशको 2 लाई अगाडि राख्छौँ भने 4 × 7 को 7 माथि र हरलाई तल राख्न सक्छौँ।
किनभने यसमा हामीले 2 र 2 काट्दाखेरि माथिकै आउँछ। यसलाई 3 स्क्वायर माइनस 2 इन्टु 3 इन्टु 7 प्लस हामी यसको दुवैतर्फ 7/2 वर्ग जोड्छौँ, किनभने यो आवश्यक नपरे काट्न पनि सकिन्छ। यसरी हामी म्याथमा जोड घटाउ गर्न सक्छौँ। बराबर हुन्छ, त्यसैले हामीले यसलाई यसरी पनि लेख्न सक्छौँ। अब यो हाम्रो हिसाब ए स्क्वायर माइनस ट्वाइस एबी प्लस बी स्क्वायरमा गइसकेको छ। हेर्नुहोस् त, ए स्क्वायर माइनस ट्वाइस एबी प्लस बी स्क्वायरको फर्मुला अनुसार हाम्रो ए माइनस बी होल स्क्वायर आउँछ। त्यस्तै गरेर यहाँ 3 माइनस 7/2 होल स्क्वायर, त्यस्तै गरेर अर्कोतर्फ 4 माइनस 7/2 होल स्क्वायर आउँछ। अब हामीले 2 र 2 काटौँ, वर्ग 2 र 2 काट्दाखेरि हाम्रो 3 माइनस 7/2 त्यस्तै गरेर 4 माइनस 7/2 हुन्छ। यो 7/2 हामी काट्न सक्छौँ। यसरी हामी 3 बराबर 4 प्रमाणित गर्न सक्छौँ। मैले यो 3 बराबर 4 प्रमाणित गर्ने एसएलसी डिए लगेटी प्र्याक्टिस गरेर 55-56 सालमा तयार पारिएको रोचक गणित अर्थात् अमेजिङ म्याथमेटिक्स नामको किताबमा पनि प्रस्तुत गरेको थिएँ। पुरा हेरिदिनु भएकोमा धन्यवाद।